Praise be to God. परमेश्वरको प्रशंसा होस्। So far in our regular Bible studies, we studied about the second coming of Christ, the different aspects of it. अहिलेसम्मको हाम्रो निरन्तर बाइबल अध्ययनमा हामीले ख्रीष्टको दोस्रो आगमन र यसका विभिन्न भागहरूको बारेमा हामीले अध्ययन गर्यौं। And we studied in different parts. र हामीले यसलाई विभिन्न भागमा विभाजन गरेर अध्ययन गर्यौं। Hope you have gone through it. आशा गर्दछौं कि तपाईहरु यसबाट जानुभयो। At least you have a rough idea about it. कम से कम तपाईहरुमा केही न केही ज्ञान तपाईले हासिल गर्नुभयो। I wish that you study it again and again. म चाहना गर्छु कि तपाईले फेरि यसलाई अध्ययन गरिरहनु भएको होस्। And have a good confidence about the truth. र त्यस सत्यताप्रति सन्तुष्ट रहनु भएको होस्। From now on, as the Lord enables us, र अबदेखि अहिलेदेखि परमेश्वरले हामीलाई जसरी सक्षम तुल्याउनुहुन्छ, we want to give some teachings on eternity. हामी तपाईहरुलाई अनन्तताको बारेमा केही शिक्षाहरू दिन चाहन्छौं। Eternity is divided into two regions. Eternity is divided into two regions. अनन्तता चाहिँ दुई क्षेत्रहरूमा विभाजन गरिएको छ। One is called heaven. एउटालाई स्वर्ग भनिन्छ, The other is called hell. अर्कोलाई नरक। Heaven is above स्वर्ग माथि छ and hell is beneath. र नरक चाहिँ तल मुनि छ। That's what we generally read in Bible. यसैकारण यो भनेर हामी साधारण बाइबलमा पढ्न सक्दछौं। In heaven there are many places, many mansions, as Jesus said. स्वर्गमा चाहिँ येशूले भन्नुभयो जस्तै धेरै बस्ने ठाउँहरू छन्। Heaven is called as the Father's kingdom. स्वर्गलाई चाहिँ पिताको राज्य पनि भनिन्छ। Jesus calls it as the Father's house. येशूले चाहिँ स्वर्गलाई पिताको घर भनी भन्नुहुन्छ। John the Gospel chapter 14 verse 1. यूहन्नाको सुसमाचार 14 अध्यायको 1 पद। There we find Jesus having quoted as saying to his disciples, त्यहाँ हामी येशूले आफ्ना चेलाहरूलाई यसो भनिरहनु भएको हामी पाउँदछौं। In my Father's house has many mansions. मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्। So he calls the kingdom of God with a different title as my Father's house. यसैकारण येशूले चाहिँ परमेश्वरको स्वर्गको राज्यलाई चाहिँ धेरै नाम दिनुभएको छ, पिताको घर। We can call it as God's kingdom. यसै परमेश्वरको राज्य पनि हामी भन्न सक्छौं। We can call it in general as in or in common word as heaven. यसै साधारण रूपमा साधारण शब्दमा हामी स्वर्ग भन्न सक्छौं। All these words speak about the same place, only one thing. यी सबै कुराहरूले शब्दहरूले चाहिँ एउटै कुरा बताउँदछ। And when Jesus said in 14:1, जब येशूले 14 को 1 मा भन्नुभयो, In my father's house are many mansions. मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्। in my Father's house there are many mansions. मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्। That is, in heaven is not one place. There are many regions even in heaven. त्यसको मतलब स्वर्ग भनेको एउटै मात्र ठाउँ होइन, स्वर्गमा पनि धेरै क्षेत्रहरू छन्। Every region in the language of Jesus is said to be a mansion. र हरेक क्षेत्र चाहिँ येशूको भाषामा चाहिँ वासस्थानहरू भनिएको छ। In other words, we can call it as habitation. अर्को शब्दमा चाहिँ यसलाई चाहिँ बस्ने ठाउँहरू भन्न सक्छौं। Different places. धेरै विभिन्न ठाउँहरू। All speak of the same thing. सबै कुराले एउटै कुरा दर्शाउँछ। And we will study about it later. यसको बारेमा हामी पछि अध्ययन गर्ने छौं। Yes, the first place is called paradise. पहिलो ठाउँलाई चाहिँ स्वर्गलोक भनिन्छ। We read about new earth, हामी नयाँ पृथ्वीको बारेमा पढ्छौं। new heaven, नयाँ स्वर्ग, new Jerusalem, नयाँ यरुशलेम and Zion. र सियोन। These are all generally written in the Bible in various places. We study about them in the due course. साधारण रूपमा यी सबै कुराहरू बाइबलमा लेखेका छन्। हामी पछिल्लो समयमा विस्तारै अध्ययन गर्ने छौं। In Luke 23:39, लुका 23 को 39 मा, to the penitent malefactor who was crucified with Christ, ख्रीष्टसँगै क्रुसमा झुन्डाएका एकजना पश्चातापी कुकर्मीलाई Jesus said, यसैले भन्नुभयो, Today thou shalt be with me in paradise. आज तिमी मसँग स्वर्गलोकमा हुनेछौ। So the day Jesus gave his ghost on the cross, जुन दिन येशूले क्रुसमा आफ्नो प्राण त्याग्नुभयो, he went to paradise. उहाँ स्वर्गलोकमा जानुभयो। Coming to the book of Revelation chapter 21, प्रकाशको पुस्तक 21 अध्यायमा हामी आउँदा, John saw in heaven, Apostle John saw a new heaven, a new earth, and new Jerusalem coming down from heaven. प्रेरित यूहन्नाले चाहिँ यसरी स्वर्गबाट चाहिँ एउटा नयाँ स्वर्ग। Revelation 21:1 and 2. प्रकाश 21 को 1 र 2 पद।
And I saw a new heaven and a new earth, for the first heaven and the first earth were passed away, and there was no more sea. And I, John, saw the holy city, New Jerusalem, coming down from God out of heaven. अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन। अनि म यूहन्नाले पवित्र शहर नयाँ यरुशलेमलाई परमेश्वर तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ। Here you find John saw three places in heaven. यहाँ हामी हेर्छौँ कि यूहन्नाले स्वर्गमा तीनवटा ठाउँहरू देखे। The first one he calls as new heaven. पहिलो ठाउँलाई उनी नयाँ आकाश भन्दछन्। The second place he names as new earth. दोस्रोलाई चाहिँ नयाँ पृथ्वी भन्दछन्। In the same words he says, for the first heaven and the first earth were passed away, त्यही पदमा उनी भन्दछन् कि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए, and there was no more sea. अब समुद्र रहेन। This portion never speaks about the heavenly thing. It speaks about the earth. यसले चाहिँ स्वर्गीय कुराहरूको बारेमा बताउँदैन, तर संसारका कुराहरूको बारेमा पृथ्वीको कुराको बारेमा बताउँछ। First heaven means the first sky that we see today. पहिलो आकाश भन्नाले आज हामीले देखिरहेको यो आकाश। The earth, the first earth is the earth in which we are living. पहिलो पृथ्वी भन्नाले अहिले हामी तपाईँ र म जिरेको यस पृथ्वी। But he saw a new heaven and a new earth. तर यूहन्नाले चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी देखे। And again he saw a holy city called New Jerusalem. फेरि उनले देखे कि एउटा पवित्र सहर नयाँ यरुशलेमलाई। All these things were the many mansions in the Father's kingdom. यी सबै ठाउँहरू चाहिँ पिताको राज्यमा भएका विभिन्न वासस्थानहरू हुन्। Yes. Similarly, त्यस्तै गरेर the second region in eternity is called hell. अनन्ततामा भएको दोस्रो क्षेत्रलाई नरक भनिन्छ। There are many mansions or many regions in heaven. र स्वर्गमा धेरै बस्ने ठाउँहरू क्षेत्रहरू छन्। Even so, in hell also there are many regions. त्यस्तै प्रकारले नरकमा पनि धेरै क्षेत्रहरू छन्। In one place it is written as hell. एउटा ठाउँमा चाहिँ यसै नरक भनिन्छ, Another place we read about outer darkness. एउटा ठाउँमा यसै पाताल भनिन्छ, अर्को ठाउँमा बाहिर अन्धकार, We read about another word called bottomless pit. अर्को हामी पढ्दछौँ कि यसै अगाध खाद पनि भनिन्छ। Again we read about eternal hell burning with fire and brimstone. फेरि हामी पढ्दछौँ कि आगो र गन्धक जलिरहेको अनन्तको नरक। All these places are different regions in hell but not one. यी सबै ठाउँहरू चाहिँ नरकमा भएका विभिन्न क्षेत्रहरू हुन्, तर एउटै ठाउँ चाहिँ होइनन्। So in general, eternity is divided into two regions as heaven and hell. यसै कारण साधारण रूपमा अनन्ततालाई चाहिँ दुई भागमा विभाजन गरिन्छ, स्वर्ग र नरक। And until man lives on the earth, मानिस यस पृथ्वीमा जिएसम्म he is living in the first heaven and the first earth. ऊ चाहिँ पहिलो आकाश र पहिलो पृथ्वीमा जिरहेको हुन्छ। But the day he dies, his soul departs from his body. तर जुन दिन ऊ मर्दछ उसको प्राण शरीरलाई छोडेर जाँदछ, Either he will go to heaven or he will go to hell. ऊ चाहिँ कि त स्वर्गमा जान्छ कि त नरकमा जान्छ। It depends on how he lived on the earth. यो यस कुरामा निर्भर हुन्छ कि कसरी उसले यस पृथ्वीमा जिएको छ। All those who die will one day come out of the grave. मरेका सबैजना चाहिँ एक दिन तिनीहरू आफ्नो चिहानबाट बाहिर निस्केर आउने छन्। In John the Gospel chapter 5, यूहन्नाको सुसमाचार 5 अध्याय Jesus said, यसले भन्नुभयो, Verily, verily, I say unto you, साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु, the hour is coming, त्यो घडी आइरहेको छ and now is, र अहिले नै हो, when the dead shall hear the voice of the Son of God, and they that hear shall live. जब मरेकाहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू जिउनेछन्। Verily, verily, I say unto you, the hour is coming, and now is, when the dead shall hear the voice of the Son of God, and they that hear shall live. साँचो साँचो म तिमीहरूलाई भन्दछु, त्यो घडी आइरहेको छ र अहिले नै हो जब मरेकाहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् अनि जसले सुन्दछन् ती जिउनेछन्। After we die, हाम्रो मृत्यु भइसकेपछि one day Jesus will appear. एक दिन यसो आउनुहुनेछ। When he appears, three voices will be heard, जब यसो आउनुहुनेछ तीन प्रकारको आवाजहरू सुनिनेछ, about which we read in the book of 1 Thessalonians chapter 4 verse 16. जुन कुराको बारेमा हामी पहिलो थेसलोनिकी 4 को 16 पदमा पढ्न सक्छौं। For the Lord himself shall descend from heaven with a shout, with the voice of the archangel, and with the trump of God, and the dead in Christ shall rise first. किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनुहुनेछ अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
In the 16th verse is made very clear, the Lord himself shall descend from heaven with a shout. यहाँ 16 पदमा स्पष्ट रूपमा लेखिएको छ, प्रभु आफै एउटा चित्कारसित ओर्लेर आउनुहुनेछ। Then the voice of the archangel त्यसपछि त्यो प्रधान स्वर्गदूतका आवाज सहित and the trump of God. र परमेश्वरको तुरैको स्वरसित These three voices will be heard. यी तीन प्रकारका आवाजहरू सुनिने छन्। Yes. So the dead soul, if it is able to hear the voice of the Son of God, त्यो मरेको प्राण जस यदि यसले चाहिँ परमेश्वरको पुत्रको स्वरलाई सुन्न सक्यो भने it will rise to life. यो ऊ चाहिँ जीवनमा बौरेर आउनेछ। In the 29th verse of the same chapter we read, यही अध्यायको 29 पदमा हामी पढ्दछौँ, they all shall come forth, but they that have done good unto the resurrection of life, and they that have done evil unto the resurrection of damnation. भलो गर्नेहरू जीवनको बौरी उठाएका निम्ति र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाएका निम्ति निस्केर आउनेछन्। All will hear the voice of the Son of God. सबैजनाले परमेश्वरको पुत्रको आवाज सुन्नेछन्। They all will come out of the grave. तिनीहरू सबैजना चिहानबाट बाहिर निस्कने छन्। That instance is called the resurrection. र त्यस घटनालाई चाहिँ पुनरुत्थान भनिन्छ। The dead will rise again. मरेकाहरू फेरि बौरेर उठ्नेछन्। Because the soul of man never dies, it is eternal. किनकि मानिसमा रहेको प्राण कहिले पनि मर्दैन, यो अनन्तको छ। So though the soul, when the soul separates from the body, we call it as a death. जब प्राण चाहिँ शरीरबाट अलग रहन्छ, हामी यसलाई मृत्यु भनी भन्दछौँ। The true meaning of the word death is separation. मृत्यु भन्ने शब्दको साँचो अर्थ चाहिँ अलगता हो। When life leaves the body, जब शरीरबाट जीवनले छोडेको or the हुन्छ soul separates from the body, अथवा शरीरबाट प्राण अलग हुन्छ, that is called a death. त्यसलाई मृत्यु भनिन्छ। And it is appointed unto all men once to die. यो चाहिँ सबै मानिसहरूको लागि नियुक्त गरिएको छ कि एकचोटि उनीहरू मर्नै पर्छ। Hebrews 9:28 says. हिब्रू 9:28 पदले भन्दछ। So once we are born on earth, one day we have to die. यसैकारण यस पृथ्वीमा हामी एकचोटि जन्मेपछि एक दिन हामीले मर्नु पर्ने But छ। all the dead who are buried in the grave, तर चिहानमा गाडेका सबै मरेकाहरू चाहिँ their soul will hear the voice of the Son of Man once, तिनीहरूले चाहिँ तिनीहरूको प्राणले परमेश्वरको पुत्रको आवाज एकचोटि सुन्नेछन् and they will rise again. र तिनीहरू फेरि बौरेर उठ्नेछन्। But at the time of death, तर मृत्युको समयमा if they had died as righteous people, यदि तिनीहरू धर्मी मानिस भएर मरेका थिए भने in a sinless state, having their sins forgiven by Jesus, यसुद्वारा तिनीहरूको पाप क्षमा गरिएर पाप रहित अवस्थामा मरेका थिए भने and washed away by the blood of Jesus, र यसुको रगतद्वारा तिनीहरू धोइएका छन् भने and remitted in their lives by baptism, पानीको बप्तिस्मा लिएर तिनीहरूले आफ्नो जीवनमा मोचन प्राप्त गरेका and छन् they भने received a new life by the anointing of the Holy Ghost. र पवित्र आत्माको अभिषेकद्वारा तिनीहरूले नयाँ जीवनलाई प्राप्त गरिसकेका छन् These are भने the fundamental truths यी सबै आधारभूत सत्यताहरू हुन् that every person has to experience while on earth to have eternal life. जुन चाहिँ हरेक व्यक्तिले यस पृथ्वीमा अनुभव गर्नै पर्नेछ त्यो अनन्त जीवनलाई प्राप्त गर्नको निम्ति। Yes. So therefore Bible says in 1 Thessalonians 5:16, they that were dead in the Lord will rise first. यसैकारण पहिलो थेसलोनिके 4:16 बाइबलमा भनिएको छ कि ख्रीष्टमा मरेकाहरू पहिले बौडेर उठ्नेछन् And others who are living in the Lord, they'll be translated. र प्रभुमा जीवित भएकाहरू तिनीहरूको चाहिँ परिवर्तन हुनेछ। When will a person come to be in Christ? कुन समयमा एउटा व्यक्ति ख्रीष्ट कहाँ आउन सक्छ? In John the Gospel chapter 14 verse 20, Jesus said, यूहन्नाको सुसमाचार 14 अध्यायको 20 मा यसरी भन्नुभयो, at that day you shall know that I am in my Father, त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरो पितामा छु, ye in me and I in you. तिमीहरू ममा अनि म तिमीहरूमा छु। What was the day Jesus mentioned about? यहाँ यसुले भन्नुभएको दिन भनेको के हो? He spoke about when people will receive the anointing of the Holy Ghost. यहाँ उहाँले यस दिन भन्नुहुन्छ जब चाहिँ मानिसले पवित्र आत्माको अभिषेकले प्राप्त गर्दछन्। Yes, that day Jesus will come into our heart, dwellingness, and be in Him. त्यस दिन यसो हाम्रो हृदयमा वास गर्न आउनुहुनेछ र हामी उहाँमा हुनेछौँ, उहाँ हामीमा रहनुहुन्छ। In 14th and 16th chapter, he spoke about the Holy Spirit. यूहन्ना 14 र 16 अध्यायमा उहाँ पवित्र आत्माको बारेमा बताउनुहुन्छ। In 14:17 he says, even the Spirit of truth. 14 को 17 मा उहाँ भन्नुहुन्छ सत्यको आत्मा। That he speaks about the Holy Spirit. सत्यको आत्मा भन्नाले पवित्र आत्माको बारेमा भनिएको The day छ। a child of God receives the anointing of the Holy Spirit, एउटा परमेश्वरको जनले पवित्र आत्माको अभिषेक प्राप्त गरेको दिनमा he gets an experience of being in Christ. ऊ चाहिँ ख्रीष्ट भित्र रहेको अनुभवमा आउँदछ। Therefore,
Whether to live in Christ or to die in Christ, we need to be anointed by the Holy Ghost. यसै कारणले गर्दा ख्रिस्टमा जिउनु अथवा मर्नको लागि जेसुकैको लागि पनि हामीलाई पवित्र आत्माको अभिषेक खाँचो छ। And for a person to be saved, these are the fundamental doctrines: repentance from sin, र एउटा व्यक्तिले उद्धार पाउनको लागि ए आधारभूत कुराहरू आवश्यक छ। पापबाटको पश्चाताप, water baptism for the forgiveness and remission of sin, पापको क्षमा र पापको मोचनको निम्ति पानीको बप्तिस्मा, and anointing of the Holy Spirit to walk in the newness of life. र जीवनको नयाँपनमा हिँड्नको लागि पवित्र आत्माको अभिषेक। So the day we receive anointing, र जुन दिन हामीले अभिषेक प्राप्त गर्दछौँ, now the Holy Spirit comes to dwell in our hearts. पवित्र आत्मा हाम्रो हृदयमा आएर वास गर्नुहुन्छ। About that day only Jesus said, त्यही दिनको बारेमा मात्र येशूले भन्नुभयो, at that day you will know I in you and you in me. त्यस दिन तिमीहरूले म तिमीहरूमा र तिमीहरू ममा छौ भन्ने कुरा जान्नेछौ। Such people, if they are already dead, they will hear the voice of the Son of God. यस्ता मानिसहरू यदि तिनीहरू पहिले नै मरिसकेका छन् भने तिनीहरूले चाहिँ परमेश्वरको पुत्रको स्वरलाई सुन्न They सक्नेछन्। will rise again to life. तिनीहरू फेरि जीवनमा आउन सक्नेछन् And others also will rise, र अरूहरू पनि बौरिएर उठ्नेछन्, but only to face damnation. तर केवल त्यो दण्ड भोग्नको निम्ति। In simple words, only to go to hell. साधारण अर्थमा भन्ने हो भने केवल नरक जानको लागि। And therefore I said, यसै कारण मैले भने in eternity there are two regions called heaven and hell. अनन्ततामा दुईटा क्षेत्रहरू छन्, स्वर्ग र नरक। In heaven there are many mansions. स्वर्गमा पनि धेरै बस्ने ठाउँहरू In छन् hell beneath also there are many regions. र तल नरकमा पनि त्यहाँ धेरै क्षेत्रहरू छन्। And each man will go to a particular region based on his works. र हरेक व्यक्ति उसै गरेको काममा आधारित भएर त्यो विभिन्न क्षेत्रहरूमा जाँदछ। About that only I want to teach you elaborately. त्यसको बारेमा नै म तपाईहरुलाई विस्तृत रूपमा सिकाउन चाहन्छु। I told you earlier, मैले पहिला तपाईलाई भने in hell also there are many regions, and the first one is called hell. नरकमा पनि धेरै क्षेत्रहरू छन् र पहिलो क्षेत्रलाई चाहिँ पाताल भनिन्छ। Second place is called outer darkness. दोस्रोलाई चाहिँ बाहिरी अन्धकार भनिन्छ। Third one is called bottomless pit. र तेस्रोलाई चाहिँ अगाध खाद अथवा अथाह कुण्ड भनिन्छ। And another one is called eternal hell, burning with fire and brimstone. र अर्को क्षेत्रलाई चाहिँ आगो र गन्धक जलिरहने अनन्तको नरक भनिन्छ। Now we will study them elaborately one by one. अब यिनीहरूलाई हामी एकपछि अर्को गर्दै विस्तृत रूपमा अध्ययन गर्नेछौँ। When we turn our Bibles to the book of Luke chapter 16 verse 23, जब हामी हाम्रो बाइबल लुका 16 अध्यायको 63 पद पल्टाउँदछौँ, Jesus told a story about Lazarus and the rich man. यसुले चाहिँ लाजरस र धनी मानिसको बारेमा एउटा दृष्टान्त भन्नुभयो। Yes, and we find in the scripture both of them died. र हामी धर्मशास्त्रमा हेर्दछौँ कि दुवैजना मरे। Lazarus the beggar, he died, माग्ने त्यो लाजरस मर्यो and after some time the rich man also died. र केही समयपछि धनी मानिस पनि मर्यो। And the story, it goes without saying, र यो कथा चाहिँ यस्तो भनिएको छ, the rich man went down to hell, त्यो धनी व्यक्ति चाहिँ तल नरकमा गयो and Lazarus was taken to the bosom of Abraham, which in other word is called paradise. र लाजरसलाई चाहिँ अब्राहमको काखमा पुर्याइयो, जसलाई चाहिँ अर्को शब्दमा स्वर्गलोक भनिन्छ। Because all the dead souls which are righteous, the day they die, their soul or their spirit will go to paradise. यसकारण जुन कुनै पनि व्यक्ति धर्मी छन् र तिनीहरू मरे भने तिनीहरूको प्राण चाहिँ मरिसकेपछि त्यो स्वर्गलोकमा जाँदैछ। Read Luke 16:23. लुका 16 को 23 पद। And in hell he lift up his eyes, being in torments, and seeth Abraham afar off, and Lazarus in his bosom. अनि नरकमा भयानक पीडामा तर्पिँदै त्यसले आफ्ना आँखा उठायो र टाढामा अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो। The rich man, when he died, र मरेका यी धनी मानिस his soul went to hell, उनको प्राण नरकमा गयो and there he was burning. र त्यहाँ उनी जलिरहेका थिए। From hell he could see Lazarus sitting on the bosom of Abraham. नरकबाट उनले देखिरहेका थिए कि लाजरसलाई अब्राहमको काखमा बसिरहेको। The bosom of Abraham is otherwise called the paradise. अब्राहमको काखलाई चाहिँ अर्को शब्दमा स्वर्गलोक पनि भनिन्छ। And he saw Lazarus sitting upon his bosom or in paradise. र उनले चाहिँ लाजरसलाई अब्राहमको काखमा स्वर्गलोकमा बसिरहेको देख्यो। The soul that is repented from sin एउटा प्राण जो चाहिँ पापबाट पश्चाताप गरेको छ and lived righteously
र धार्मिक जीवन जिएको छ, the day the soul dies, जुन दिन त्यो प्राण मर्दछ it will go to a place called paradise. यो चाहिँ एउटा ठाउँमा जानेछ जसलाई स्वर्गलोक भनिन्छ। But the dead man's soul will go to hell. जब त्यो मरेको मानिसको प्राण चाहिँ नरकमा गयो, The first place in hell is called Hades or hell. नरकको पहिलो क्षेत्रलाई चाहिँ नरक अथवा पाताल भनिन्छ। In Luke 16:23, लुका 16 को 23 मा the rich man when he died, he went to this Hades or he went to hell. यो धनी मानिस मरेपछि ऊ चाहिँ यो नरकमा अथवा पातालमा गयो। All sinners, सबै पापीहरू, unconverted people, उद्धार नपाएकाहरू, yes, they all will go down to this hell when they die. तिनीहरू सबै मरेपछि तल नरकमा जानेछन्। Once their soul goes down to this hell, एकचोटि तिनीहरूको प्राण यो नरकमा गएपछि after that, त्यसपछि there is no providence for their soul to be saved again. फेरि तिनीहरूको प्राणले उद्धार पाउनको लागि कुनै उपाय हुँदैन। Once landed in this hell, they will have to be ever there र एकचोटि तिनीहरू त्यहाँ नरकमा पुगिसकेपछि तिनीहरू सधैँ त्यही रहिरहनु पर्दछ until the final judgment. त्यो अन्तिम इन्साफ नभएसम्म। I'll teach about it later. म यो कुरा तपाईहरुलाई पछि सिकाउने छु। The second place is called outer darkness. दोस्रो ठाउँलाई चाहिँ बाहिरी अन्धकार भनिन्छ। Matthew chapter 8 verse 12. मत्ती 8 को 12 पद। In many places we read about this outer darkness. धेरै ठाउँमा यो बाहिरी अन्धकारको विषयमा लेखिएको छ। First I'll give you the verses. Just note down, then we read. म तपाईहरुलाई केही पदहरु दिनेछु, तपाई लेख्नुहोस्। Matthew 8 verse 12. मत्ती 8 को 12 मा, Matthew 22:13. मत्ती 22 को 13, Matthew 25:30. मत्ती 25 को 30 पद। In all these places we read about the place called outer darkness. यी सबै ठाउँमा हामी बाहिरी अन्धकारको विषयमा पढ्न सक्दछौँ। Now first Matthew 8:12 सर्वप्रथम मत्ती 8 को 12 मा we find the children of the kingdom who do not believe in Jesus, they all will go to outer darkness. राज्यका सन्तानहरू जो चाहिँ येशूमा विश्वास गर्दैनन् ती सबैजना बाहिरी अन्धकारमा जानेछन्। But the children of the kingdom shall be cast out into outer darkness, they shall be weeping and gnashing of teeth. तर राज्यका सन्तान चाहिँ बाहिरको अँध्यारोमा फालिनेछन्, त्यहाँ रुवाबासी र दाराकिटाइ हुनेछन्। Chapter 13 verse 41 and 42. 13 अध्यायको 41 र 42 पद। The Son of Man shall send forth his angels, and they shall gather out his kingdom all things that offend and them which do iniquity, and shall cast them into a furnace of fire. There shall be wailing and gnashing of teeth. मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछन् अनि तिनीहरूले उनको राज्यबाट सबै ठेस खुवाउने कुराहरू र अधर्म गर्नेहरूलाई बटुल्नेछन् र तिनीहरूलाई आगोको भट्टीभित्र फालिदिनेछन्, त्यहाँ रुवाबासी र दाराकिटाइ हुनेछन्। So in 8:12 we read that the children of the kingdom who do not believe in Jesus, they will go to outer darkness. 8 को 12 मा हामीले पढ्यौं कि राज्यका सन्तान जसले येशूमा विश्वास गर्दैनन् तिनीहरू चाहिँ बाहिरी अन्धकारमा फ्याँकिनेछन्। In Matthew 22:13 मत्ती 22 को we read about another group of people who will go to outer darkness. त्यहाँ हामी पढ्दछौं कि बाहिरी अन्धकारमा जाने अर्को छुण्डका मानिसहरू। The Bible says the man who was caught without wearing the wedding garment. बाइबलले भन्दछ कि त्यो मानिस जसले चाहिँ त्यो विवाहको पोशाक नलगाइकन पक्रिएको थियो। And the owner said, bind him hands and legs and cast him into outer darkness. मालिकले भने कि उसलाई हात खुट्टा बाँधेर बाहिरी अन्धकारमा फ्याँकिदेऊ। Wedding garments is a type of God's righteousness. विवाहको पोशाक चाहिँ एउटा परमेश्वरको धार्मिकताको प्रकार हो। With our own righteousness we cannot go to God's kingdom. हाम्रो आफ्नै धार्मिकता अनुसार हामी परमेश्वरको राज्यमा जान सक्दैनौँ। Because our own righteousness is said to be filthy rags. किनकि हाम्रो आफ्नै धार्मिकतालाई चाहिँ झुत्रो लुगा भनिएको छ। Therefore, if you want to go to God's kingdom, we must fulfill God-given righteousness, or we must fulfill all the laws of God, which is our righteousness. र हामी यदि परमेश्वरको राज्यमा जान चाहन्छौँ भने हामीले परमेश्वरको सबै धार्मिकता पूरा गर्नु पर्दछ। परमेश्वरले दिनुभएका सबै नीति नियम व्यवस्थाहरू हाम्रा निम्ति धार्मिकता हुन्। Many Christians are living based on their logics, धेरै क्रिस्चियनहरू चाहिँ तिनीहरूको आफ्नै बुद्धि तर्क अनुसार जिरहेका छन्। human theories. मानवीय सिद्धान्त अनुसार That is said to be our own righteousness. ती सबैलाई हाम्रो आफ्नो धार्मिकताहरू भनिन्छ। Righteousness of God is परमेश्वरको धार्मिकता भनेको चाहिँ observe to keep all His commandments. उहाँका सबै आज्ञाहरूलाई पालन गर्नु हो। So, though we are born in Christian families, हामी क्रिस्चियन परिवारमा जन्मेको भए तापनि if you fail to fulfill all God-given commandments, परमेश्वरले दिनुभएको सबै आज्ञाहरूलाई पूरा गर्न हामी असफल भयौँ भने when such souls die,
जब त्यो व्यक्ति मर्दछ they will go to outer darkness. तिनीहरू बाहिरी अन्धकारमा जानेछन्। This is a place where there will be weeping and gnashing of teeth. यो यस्तो ठाउँ हो जहाँ चाहिँ रुवावासी र दाह्रा किटाइ हुनेछ। The rich man went to hell or Hades. त्यो धनी मानिस नरकमा अथवा पातालमा गयो। It is a place of torment and terrible heat. यो चाहिँ यातना र अत्यधिक ताप भएको ठाउँ हो। And the third is the bottomless pit. तेस्रो ठाउँ चाहिँ अगाध खाद अथवा अथाह कुण्ड हो। In Revelation chapter 9 verse 2, प्रकाश 9 को 2 पदमा it is said to be a furnace of smoke. यसलाई चाहिँ धुवाहरूको भट्टी भनिन्छ। Also in Revelation 17 verses 8 and 9 प्रकाश 17 को 8 र 9 पदमा and Revelation 9 verse 11, र प्रकाश 9 को 11 पदमा 20 verse 3, 20 को 30 पदमा in all these four places यी सबै चारवटा ठाउँहरूमा we read about this place called bottomless pit. यो अगाध खादको बारेमा हामी पढ्न सक्दछौँ। It's a place of a furnace which has smoke. यो चाहिँ यस्तो एउटा ठाउँ हो जुन चाहिँ धुवाले भरिएको भट्टी हो। Who all will go to this place? को यस ठाउँमा जानेछन्? The fallen church, त्यो पतित भएको मण्डली, the fallen angels, पतित स्वर्गदूतहरू, angels who have committed sin. स्वर्गदूत जसले पाप गरे God has bound them परमेश्वरले तिनीहरूलाई बाँधेर for राखेको eternal छ judgment, अनन्त न्यायको निम्ति। and now they are in the bottomless pit. र अहिले चाहिँ उनीहरू त्यो अथाह कुण्डमा छन्। Saved people, उद्धार पाएका मानिसहरू once they back out from their experience of salvation एकचोटि तिनीहरू त्यो उद्धारको अनुभवबाट पछि हटिसकेपछि and they go back to their own previous life, र तिनीहरू फेरि आफ्नै पहिलेको जीवनमा फर्केर आयो भने when they die, जब तिनीहरू मर्दछन् all these people also will go to this place. यस्ता सबै मानिसहरू पनि यही ठाउँमा जानेछन्। And the fourth one is र चौथो ठाउँ चाहिँ eternal hell. अनन्तको नरक हो। Revelation chapter 21 verse 8. प्रकाश 21 को 8 पद। But the fearful and unbelieving and the abominable and murderers and whoremongers and sorcerers and idolaters and all liars shall have their part in the lake which burneth with fire and brimstone, which is the second death. तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनमुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। This is called eternal hell. यसै अनन्तको नरक भनिन्छ। And the other three places about which we studied now, र अरू तीनवटा ठाउँहरू जुन अहिले भर्खर हामीले अध्ययन they गर्यौं are also hell but they are temporary places. तिनीहरू पनि नरक हुन् तर तिनीहरू अस्थायी ठाउँहरू मात्र हुन्। The souls will go to these places soon after death. मृत्यु भइसकेपछि प्राण चाहिँ यी तीनवटा ठाउँहरूमध्ये एउटा ठाउँमा जान्छ। They will go to these respective places. तिनीहरू चाहिँ मृत्यु हुने बित्तिकै तिनीहरूको प्राण यी ठाउँहरूमा These जानेछ। souls will remain there यी प्राणहरू चाहिँ यस ठाउँहरूमा रहनेछन् until the final judgment, which is called the white throne judgment. जबसम्म त्यो अन्तिम इन्साफ हुँदैन जसलाई चाहिँ सेतो सिंहासनको न्याय भनिन्छ। About the white throne judgment, we read in the book of Revelation, प्रकाशको पुस्तकमा हामी सेतो सिंहासनको न्यायको बारेमा पढ्दछौँ। chapter 20 20 अध्याय and verse 11. 20 को 11 पदमा That is going to be the last judgment. त्यो अन्तिम इन्साफ हुन गइरहेको छ। Until that judgment, त्यो इन्साफ नभएसम्म the souls will be temporarily dwelling in these places. यी मरेका प्राणहरू चाहिँ अस्थायी रूपमा यी तीनवटा ठाउँहरूमा रहनेछन्। And after the 1,000 years of reign, र 1000 वर्षको शासन सिद्धिसकेपछि Jesus will sit on the white throne यसो सेतो सिंहासनमा बस्नुहुनेछ। when all the souls from the Hades, outer darkness and bottomless pit, they all will be brought before the Lord for judgment. जहाँ चाहिँ पाताल, बाहिर अन्धकार र अगाध खाद यी सबै ठाउँबाट प्राणहरू चाहिँ अन्तिम इन्साफको लागि ल्याइनेछन्। Therefore the 12th verse says, यसै कारण 12 पदले भन्दछ 12 and 13, Revelation 20, 12 and 13. प्रकाश 20 को 12 र 13 पदमा And I saw the dead, small and great, stand before God, and the books were opened, and another book was opened, which is the book of life. And the dead were judged out of those things which were written in the books, according to their works. And the sea gave up the dead which were in it, and the death and hell delivered up the dead which were in them, and they were judged every man according to their works.
अनि मैले दुवै साना र ठूला मरेकाहरूलाई परमेश्वरका सामु उभिरहेका देखे। अनि पुस्तकहरू खोलिए अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो। अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूका कामहरू अनुसार गरियो। अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो। अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले। अनि तिनीहरूका कामहरू अनुसार तिनीहरू हरेकको न्याय गरियो। In verses 12, 13 and 14, 12, 13 र 14 पदहरूमा all the dead will come and stand before the Lord for white throne judgment. सबै मरेकाहरू आएर प्रभुको अगाडि सेतो सिंहासनको अगाडि उभिने छन्। In verse 13, we read, the sea gave up the dead तेह्र which were पदमा in it. 13 पदमा हामीले पढ्यौं कि समुद्रले त्यसभित्र मरेकाहरूलाई दिइहाल्यो Hell delivered up the dead which were in them. र पातालले पनि ऊ भित्र मरेकाहरूलाई दिइहाल्यो। And they all were cast into the lake of fire र ती सबैजना चाहिँ आगोको झिलभित्र फालिए। after the judgment. त्यो इन्साफ सिद्धिएपछि That is the second death. त्यो नै दोस्रो मृत्यु हो। So this lake of fire will be the eternal hell. र यो नरकको आगो यो नै अनन्तको नरक हो। Other three places are the temporary places where the dead sinful souls will go and stay until the white throne judgment. अरु तीनवटा ठाउँहरू चाहिँ मरेका पापपूर्ण प्राणहरू चाहिँ तिनीहरूको मृत्यु भएपछि अन्तिम इन्साफ नभएसम्म बस्ने अस्थायी ठाउँहरूमा यिनीहरू जाँदछन्। In the coming days we'll study about it much more elaborately. र आउने दिनहरूमा हामी यी कुराहरूलाई अझै विस्तृत रूपमा हामी बिस्तारै अध्ययन गर्दै So while we जानेछौँ। live on the earth, यसकारण जब हामी संसारमा जिरहन्छौँ like we read in Job chapter 14 verse 10, जसरी हामीले अयुब 14 को 10 पदमा पढ्दछौँ, this question must always rise in our mind. यो प्रश्न सधैँ हाम्रो मनमा उठ्न सक्दछ। Where will man go after giving up his ghost? र उस मानिसले आफ्नो प्राण त्यागेपछि ऊ कहाँ जान्छ? But man dieth and wasteth away, yea, man giveth up the ghost, and where is he? तर मानिस मर्छ र मेटिएर जान्छ। मानिसले प्राण त्याग्छ र त्यो मानिस कहाँ रहन्छ र? When man gives up his ghost or the day man dies, मानिसले जब प्राण त्याग्छ अथवा जुन दिनमा मानिस मर्छ, where will he go? ऊ कहाँ जान्छ? The immediate answer is seen in Ecclesiastes chapter 12 verse 7. र तुरुन्तै उत्तर दिएको छ उपदेशक 12 को 7 पदमा। There we read the spirit goes to God. त्यहाँ हामी पढ्दछौँ त्यो आत्मा प्रभु कहाँ जाँदछ। And in Genesis 3:19 the body returns to dust. र उत्पत्ति 3 को 19 मा लेखे जस्तै शरीर चाहिँ फेरि माटोमा फर्केर जान्छ। So the time when a person dies, यसकारण जुन समयमा एउटा व्यक्ति मर्दछ, if he dies as a righteous man, यदि ऊ धर्मी व्यक्ति भएर मर्छ भने his soul will go to God उसको प्राण चाहिँ परमेश्वर कहाँ जाँदछ or to the place called paradise. अथवा स्वर्गलोक भन्ने ठाउँमा जान्छ। And his body will return to dust र उसको शरीर चाहिँ फेरि माटोमा फर्किन्छ। because it was taken out of dust and God told Adam he will go back to dust. किनकि उसको शरीर चाहिँ माटोबाट लिएको थियो, परमेश्वरले आदमलाई भन्नुभयो ऊ चाहिँ माटोमा फर्कने छ। When we study about this truth of eternity, जब हामी यो अनन्तताको सत्यताको बारेमा अध्ययन गर्दछौँ, yes, we must always be ready to die the death of a righteous man. हामी सबैजना सधैँभरि धर्मी मानिसको जस्तो मृत्यु भोग्नको लागि तयार हुनुपर्छ, So that the day we die we may be able to go to paradise. ताकि हामी जुन दिन मर्नेछौँ हामी स्वर्गलोकमा जान सक्नेछौँ। That is a place of temporary rest for the righteous people or the saints. त्यो चाहिँ एउटा धर्मी मानिसहरूको लागि अथवा सन्तहरूको लागि अस्थायी विश्राम स्थान हो। But if we die in unrighteousness, तर यदि हामी अधार्मिकतामा मर्यौँ by भने, living a sinful life, एउटा पापपूर्ण जीवन जिएर मर्यौँ भने, a backslidden life, एउटा पछि हटेको जीवन जिएर मर्यौँ भने, immediately after we die, our soul will go to either Hades, outer darkness, or bottomless pit, which is based on the amount of sin that we have done. यस्तो पापपूर्ण अवस्थामा हामी मर्यौँ भने मर्ने बित्तिकै हाम्रो प्राण चाहिँ कि त पातालमा कि त बाहिर अन्धकारमा कि त त्यो अगाध खादमा जाँदछ जसरी हामीले काम गरेका थियौँ। These places are not places of rest. यी सबै ठाउँहरू चाहिँ विश्राम गर्ने ठाउँ होइनन्। The rich man said that no, he was in a great torment and with terrible heat he suffered. धनी मानिसले यसरी भन्दछ कि अहिले ऊ ठुलो यातनामा परिएको छ And there was terrible heat there. र त्यहाँ एकदमै अत्यधिक ताप छ। He begged for one drop of water. उसले चाहिँ एक थोपा पानीको लागि बिन्ती गरेको थियो। Outer darkness is a place of weeping and gnashing of teeth, restlessness. बाहिर अन्धकार भनेको रुवावासी र धारा किटाइको विश्राम नभएको ठाउँ हो। Bottomless pit is a place of
place like a big furnace, always produces smoke. र अथाह कुण्ड अथवा अगाध खाद भनेको एउटा भट्टी जस्तो ठाउँ हो जहाँबाट सधैँ धुवा आइरहन्छ। All these temporal places in eternity for the sinners also is a place of torment. यी सबै अनन्ततामा भएका तीनवटा अस्थायी ठाउँहरू ती सबै चाहिँ यातनाका ठाउँहरू हुन्। Once the soul has departed from your body, एकचोटि प्राण उसको शरीरबाट छुटिएर गइसकेपछि any amount of prayers that we do will never have any effect on that soul. जतिसुकै धेरै प्रार्थना हामीले त्यसको लागि गरे तापनि त्यस प्राणको लागि कुनै प्रभाव पर्दैन। Yes, before our death, हाम्रो मृत्यु भन्दा अगाडि नै we must come to Jesus. हामी यसो कहाँ आउनु पर्दछ। Repent for our sins. हाम्रो पापको लागि पश्चाताप Get all our गर्नुपर्छ। sins washed away by the blood of Jesus. यसो क्रुसको रगतद्वारा हाम्रो सबै पापहरू धोइनु Our sins पर्दछ। must be forgiven. हाम्रा पापहरू क्षमा हुनु And पर्दछ also our sins must be remitted in baptism. र पानीको बप्तिस्मामा हाम्रो सबै पापहरूको मोचन हुनु पर्दछ। That alone is not enough. त्यति गरेर मात्र We must पुग्दैन। wait on the Lord to receive the anointing of the Holy Ghost. पवित्र आत्माको अभिषेक प्राप्त गर्न हामी प्रभुमा पर्खेर रहनु पर्दछ That the Spirit of God may lead us into all truth. ताकि परमेश्वरको आत्माले हामीलाई सबै सत्यतामा डोर्याउनु नै छ। This is the foundation truth. यो नै आधारभूत सत्यताहरू हो। As you hear the word, prepare your life for heaven and not at all for hell. जसरी तपाईँले सन्देश सुन्दै हुनुहुन्छ आफ्नो जीवन स्वर्गको लागि तयार पार्नुहोस् नरकको लागि होइन। May the Lord help you. परमप्रभुले तपाईँलाई सहायता गर्नुभएको Praise the Lord. होस्। परमेश्वरको प्रशंसा होस्।